नमस्कार। आजको ब्लग एकजना सर्जकसँगको भेटघाट र केही कुराकानीको हुनेछ। म विश्वनाथचार्यदेखि म ससुराली, मेरो ससुराली सुनितपुरको बर्सोलामा हो, त्यहाँ जाँदैछु। विश्वनाथचार्यबाट बर्सोला पश्चिमतिर पर्छ। यो प्राय 85 किलोमिटर टाढा छ भने यो तेजपुरबाट बर्सोला 30 किलोमिटर। त्यसरी नै गुवाहाटीबाट बर्सोला पूर्वतिर 145 किलोमिटर छ, डिस्टेन्स छ। र त्यही बर्सोलामा हुनुहुन्छ कथाकार, अनुवादक, निबन्धकार, कवि, समीक्षक रुद्र बराल सर। र उहाँको घरमा जानेछु र उहाँसँग केही बातचित गर्नेछु। पुस्तकहरू के कति रहेछन्, कस्तो तरिकाले राख्नुभएको छ। र आजको ब्लगमा म विशेष गरी कविता विधामाथि उहाँसँग कुराकानी गर्नेछु। र यसरी म जाँदैछु र म बाटाघाटाका दृश्यहरू पनि देखाउँदैछु। सिराजुलीबाट जसरी बर्सोलातिर पसिन्छ, बर्सोला सेन्टर, त्यसपछि रुद्र बराल सरको घर र बाटाघाटाको दृश्यहरू पनि हजुरलाई देखाउँदैछु। तसर्थ हजुरहरू अन्तसम्म जोडिनुहोला र यो ब्लग अन्तसम्म हेर्नुहोला र के कस्तो लाग्यो प्रतिक्रिया पनि गर्न नभुल्नुहोला। हजुर, अहिले म यहाँ बर्सोला रुद्र बराल सरको घरमा आएको छु, निवासमा। यो रुद्र बराल सरको घर हो, म यो देखाउँदैछु, हेर्नुहोस्। यो होस्, त्यो पनि हो। त्यो चाहिँ सरले लाइब्रेरी बनाउनु भएको छ। यो हो दृश्य। अनुवादक, कथाकार, कवि, समीक्षक रुद्र बराल सर। यसरी म अब जाँदैछु र तपाईँहरूलाई म आज रुद्र बराल सरको घर, त्यसै त हामी विभिन्न सामाजिक सञ्जालमा यसै त बातचित भइरहेको छ। त्यही पनि उहाँको घर कस्तो रहेछ, के रहेछ, पुस्तकालयको व्यवस्था के कस्तो छ, कहाँनिर बसेर तपाईँहरू त्यो जुन चाहिँ जोरदार कविताहरू पढ्नुहुन्छ नि सामाजिक सञ्जालमा, त्यो सृष्टि यहीँबाटै हुन्छ। यी हेर्नुहोस्, यहाँ यसरी बस्नुहुन्छ। म यसरी यिनीहरूले देख्नुहुँदैछ नि, यसरी यहाँ बसेर यो ल्यापटप हो र सर यहीँ बसेर जति पनि कामहरू हो, सृजनात्मक जति पनि कामहरू हो, उहाँको ठाउँ यही हो। सुन्दर छ, खिड्कीहरू खुला छन्, हावा आइरहेको छ, नेचरल हावा जुन चाहिँ हो त्यो आइरहेको छ। र यस्तामा बसेर लेखामेला गर्न एकदमै सुन्दर, सजिलो हुन्छ। र यसरी म्याडम पनि हुनुहुन्छ यहाँ, स्वर्णलता म्याडम, मिसेस बराल। हामी त यसै मलाई ज्वाइँ भन्नुहुन्छ। मेरो ससुराली घर यहीँ हो, त्यसैले मलाई ज्वाइँ भन्नुहुन्छ। नमस्कार। र त्यो नाताले पनि म यहाँ ससुरालीमा आएपछि यसरी अहिले असममा बिहु चल्दैछ र यसले गर्दाखेरि यो असमिया कान्छाले मलाई अभिनन्दन पनि गर्नुभयो। र यस अभिनन्दन पछि नै म सरको यहाँ लाइब्रेरी जुन चाहिँ हो, यहाँ हेर्नुहोस्, पुस्तकहरू यसरी छन्, यसरी राखेका छन् यहाँ पुस्तकहरू। यो हो र यो एउटा अंश मात्रै हो, यो पुस्तकालयको एउटा अंश मात्रै हो। यहाँ अब यतापट्टि पनि छन् थुप्रै पुस्तकहरू। अर्को जुन चाहिँ एकदमै यो एउटा रोममा सजाएर राखिएका मात्रै हुन् पुस्तक। अर्को एउटा पुस्तकालय नै बनिँदैछ। त्यो अघि मैले त्यहाँबाट देखाएँ, माथिल्लो जुन चाहिँ एउटा आरसिसी सुन्दर। यता पनि, यता भित्र पनि छ। यही मौका भित्र पनि देखाइँदैछ कस्तो के रहेछ कि। हेर्नुहोस्, यो हो यतापट्टि, यतापट्टि हेर्नुहोस्। यी लेख्ने पढ्ने मान्छेको यो आलमारीमा, अरूकामा त आलमारीमा यो कपहरू सजिएका हुन्छन्, गिलासहरू। यहाँ त किचनमा पनि किताबै छन्। लु हेर्नुहोस्, यहाँ किचनमा पनि किताबै छन्। र त्यसले गर्दछ कतिसम्म
त्यो सृजनाको जुन चाहिँ हो त्यसैले त उहाँको काव्य सृजना कसरी निस्किँदैछ यता पनि यता हेर्नुहोस् यता प्रेस लडिरहेको छ उता किताब छन् र यो प्रेसले लत्ता कपडा खोज्दैछ तर भेटेको छैन किताबै भेटेको छ यता पनि हेर्नुहोस् है कप प्लेटका बिचमा पनि किताबै छन् र पुस्तकै पुस्तक छ त्यसैले होला यत्रो सृजना सम्भव हुन्छ र अब हामी केही कुराकानी गर्नेछौँ तपाईहरु हेरिराख्नु होला के कस्ता कुराकानी हामी गर्नेछौँ अन्तसम्म यो ब्लगमा जोडिएर बस्नु होला हेर्नु होला हामी कतिपय विशेष गरेर कविता विधामाथि नै आज हामी कुराकानी गर्नेछौँ कुराकानी त्यति लामो हुने छैन किनकि यो ब्लगको एउटा सीमा छ 30 मिनेटसम्म बनाउन सकिन्छ र बढी लामो ब्लग पनि त्यति राम्रो हुँदैन त्यसैले गर्दाखेरि 30 मिनेटसम्म हाम्रा जे जति कुराकानी हुन्छ मलाई लाग्दछ ती हामीले गरेका ती कुराकानी बराल सरले भन्नुभएका जति पनि कुराहरू हुन्छ त्यसले के तपाईलाई के फाइदा नै गर्छ भन्ने सोचेको छु त्यसैले नै म जहाँ पनि जान्छु त्यस्ता खालका सर्जकहरूसँग भेट गरेर ती कुराकानीहरू गरेर ती विषयहरू तपाईहरु समक्ष पुर्याउने मेरो सानो प्रयास हो त्यसैले तपाईहरु अन्तसम्म जोडिरहनु होला र अब आएको छ भलाकुसारीको पालो केही कुराकानी बढी त गरिदैन हामी ब्रह्मपुत्र लाइभमा पनि थुप्रै कुराकानी हामीले गरिसकेका छौं अझै पनि हुन्छ तर यहाँ अब त्यस्तो खालको कुराकानी होइन यो एउटा भेटघाट र यो ब्लगमा मैले बराल सरलाई पनि राख्ने प्रयास मात्रै गरेको र त्यसै प्रयासमा केही कुराकानी र पहिलो त सोध्नै पर्छ सामाजिक सञ्जालमा उहाँको जुन चाहिँ टाइमलाइनमा हामी देख्दछौँ कविताहरू प्राय जसो हप्तामा 2-3 वटा कविताहरू सुन्दर सुन्दर कविताहरू उहाँले पोस्ट गर्नुहुन्छ र हालै उहाँका 2टा पुस्तकहरू पनि निस्किए तेस्रो आँखो र कागजको नाउ र मलाई जतिसम्म लाग्छ सरले अनुवादबाट सुरु गर्नुभएको होला पुस्तक जुन चाहिँ हजुर हो नि हो अनुवादबाट सुरु गर्नुभयो त्यसपछि अनुवादक हुनुभयो त्यसपछि मलाई लाग्छ त्यसपछिको कृति कथा होला त्यसपछि कथाकारका रूपमा चिनिनु भयो र त्यसपछि कवि र अहिले चाहिँ बराल सर भन्दाखेरि प्रखर कवि रुद्र बराल भनेर चिनिनुहुन्छ त्यो अनुवादक र कथाकारको जुन चाहिँ परिचय हो यो कविले निकै छोपेको छ र त्यसपछि फेरि अब समीक्षकको जुन चाहिँ हो त्यतापट्टि पनि लम्किनु हुँदैछ त्यो काम चल्दैछ र त्यस्ता एकजना कवि र यो मलाई त्यस्तो लागिरहेको थियो यो कसरी चाहिँ सम्भव हुन्छ ती सुन्दर गहकिला कविताहरू त्यसरी एक दिन अथवा 2 दिनको अन्तरालमा एउटा सुन्दर सुन्दर कविता कसरी सम्भव हुन्छ त्यही जान्ने प्रयास र कसरी सम्भव हुन्छ सर धन्यवाद छ कविता कसरी सम्भव हुन्छ यो त अत्यन्त एउटा जटिल कुरा हो म आफै पनि जान्दिनँ जतिखेर कविता लेख्ने चाहना मनभित्र आउँछ शब्दहरूले जब ठेल्न थाल्छन् अनि म कविता लेख्छु अरू कविता लेखेर म साह्रै ढिलो गर्दिनँ धेरै सच्याउने त्यसलाई मिलाउने त्यतातिर म धेरै जान्न त्यसकारणले अलिक छिटो छिटो निस्केका पनि हुन सक्छन् धेरै माझ्ने धेरै तिखार्ने त्यसलाई अर्जाप्ने त्यो कामहरू मबाट अलिक थोर हुन्छ बरु म अरूका कविताहरू हेरिदिन्छु मेरो आफ्नो कविताको क्षेत्रमा चाहिँ जतिखेर भाव आउँछ त्यो भावमा म कुदेर आफ्नो एउटा विचार त्यहाँ पोखेर कविताहरू म लेख्न खोज्छु र मलाई लाग्दैन कविता सुन्दर छन् भन्ने सौन्दर्यताको कुरो चाहिँ सापेक्षिक कुरा हो त्यो बिरबलको रेखा जस्तो कुरा हो त्योभन्दा अर्को कविता सुन्दर आउनु भने त्यो कविता असुन्दर हुन्छ र मेरो कृति वा मेरो कविता वा मेरो सिर्जना सुन्दर छ भनेर ढुक्क पर्नु चाहिँ हुँदैन किनभने सौन्दर्य सधैँ सापेक्षिक कुरा हो त्योभन्दा अरू धेरै सुन्दर कविताहरू लेख्ने मान्छेहरू छन् अरू धेरैको क्षेत्रमा यस्तो हुन्छ
धेरै राम्रो राम्रो कविता पढ्ने मौका नपाएर मेरै कविता पढेर चाहिँ यही कविता चाहिँ राम्रो छन् भन्ने धारणा पनि उब्जेको हुनसक्छ। ठिक छ, आउँदाखेरि लेखिन्छ भन्ने खालको। तपाईँको त यो काव्यिक जुन चाहिँ फ्रेम एउटा हुन्छ नि, हजुर, त्यो रेडिमेड छ क्या? रेडिमेड जस्तो त मलाई लाग्दैन, किनभने अब मेरो कविताहरू तपाईँले मजाले याद गर्नुभएको छ होला। तेस्रो आँखाको कविता र कागजको नाउको कवितामा अलिक फरक छ, संरचनागत तरिकाले अलिक फरक छ। अनि म जति सक्यो अलिक फरक लेख्न प्रयास चाहिँ गर्छु। कति सफल हुन्छु पछिको कुरा हो। र साहित्यमा त्यस्तो फ्रेम भन्ने हुँदैन वा त्यस्तो फर्मेट पनि हुँदैन। अरू फर्मेटलाई अनुकरण गर भने साहित्य अघि पनि बढ्दैन। र फर्मेट आफै बनाउनुपर्छ, नयाँ फर्मेट आफै बनाउनुपर्छ। र त्यो त्यस्तो खालको फ्रेमै भन्ने चिज त हुँदैन। त्यो चाहिँ तपाईँको अब यो छन्दमा लेख्न जाँदा चाहिँ ती कुराहरू आउन सक्छन्। ती कुराहरू छन्दमा लेख्दा चाहिँ आउन सक्छन्। अब हामी मुक्त छन्दको कविता लेख्छौँ र मुक्त छन्द त बगेको हुन्छ। कहिले वाक्य धेरै लामा लेखिन्छ, कहिले छोटा वाक्य लेखिन्छ, विभिन्न तरिकाले। अरू कविहरूको पनि म त्यही नै देख्छु, विभिन्न तरिकाले लेखिएको हुन्छ। र फ्रेम वा फर्मेट भन्ने चाहिँ खासै त्यस्तो मसँग चाहिँ छैन। फ्रेम छैन भन्नुभयो, त्यही पनि अब त्यो जुन चाहिँ खालको हो, तर कागजको नाउँमा भिन्दै खालका कविताहरू समावेश गर्नुभएको छ। त्यो तेस्रो आँखामा अलिकति लामा खालका कविता थिए भने कागजको नाउँमा त छोटा खालका, अलिकति छोटा खालका मजाले किसिमका कविताहरू समावेश गरिएका छन्। र यसले पनि अब त्यो तेस्रो आँखाले थुप्रै काव्य अनुरागी अनुगामीहरू जन्माएको थियो भने कागजका नाउँमा पनि अब त्यस्ता खालका त्यो प्रभाव छोड्छ जस्तो हामीलाई लागेको छ। र त्यस्तै खालको यहाँ अर्को एउटा जिज्ञासा म राख्दैछु सरसँग। तेस्रो आँखाले असेम्बली नेपाली काव्य जगतमा धेरै प्रभाव छोड्यो। कागजको नाउँबाट के कस्तो आशा गर्नुभएको छ? अब कवि एउटाले कविता लेखेपछि अब के कस्तो प्रभाव पर्दछ त्यो कविताको? केवल पाठक अथवा अरू कविहरूमा मात्रै होइन, जनजीवनमा पनि ती कविताहरूले केही छाप छोडेको हुनुपर्दछ। ती कविताहरूका कुरा अथवा चर्चा सुनिएको हुनुपर्दछ। र यस कागजको नाउँबाट चाहिँ बराल सरले के कस्तो आशा गर्नुभएको छ? तेस्रो आँखाले चाहिँ चर्चामा तेस्रो आँखा आउनुमा कतिपय वास्तविक घटनाहरू छन् जुन चाहिँ केवल तेस्रो आँखाका कविता धेरै राम्रो भएर आएको जस्तो पनि मलाई लाग्दैन। किनभने त्यो लकडाउनको समयको पहिलो कृति हो। तेस्रो आँखा कविता कृति लकडाउनको समयमा निस्केको पहिलो कृति हो। त्यस समयमा मान्छेहरू प्राय घरमा थिए अनि सामाजिक सञ्जालमा यी कुराहरू धेरै निस्के पछाडि एउटा नयाँ जमात निस्क्यो। असम्म नयाँ आजका कविहरू भर्खर कोही मुक्तक सुक्तक गजल अलिअलि हाइकुहरू लेख्दै थिए। उनीहरू कवितातिर मोडिएका थिए भर्खर। र तेस्रो आँखा नै पहिलो कृति भेटे र जसलाई अनुकरण गर्ने एउटा आधार भयो। अरू पुस्तकहरू आउँथे वा सामाजिक सञ्जालमा मभन्दा अगाडि कविता लेख्ने, मभन्दा राम्रो कविता लेख्ने असम्म धेरैजना कवि हुनुहुन्छ। उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा त्यो टाइममा कविताहरू लेखिराख्नु भएको थियो भने त्यहाँबाट पनि प्रभाव आउने थियो। र तेस्रो आँखाको चाहिँ समयको एउटा योगदान छ तेस्रो आँखालाई चर्चित पार्नमा। र मैले पछि थाहा पाएँ, धेरै कविले मलाई फोन गरेर पनि भने, नयाँ कविहरूले तपाईँहरूको इन्टरभ्यूमा पनि मैले भनेको सुनेको छु, तेस्रो आँखाको प्रभावले मैले कविता लेख्न थालेको भन्ने सुनेको छु। र कागजको नाउँको जुन समय र तेस्रो आँखाको समयमा अलिकति फरक छ। र स्वाभाविक तरिकाले मान्छेको अपेक्षा हुन्छ कागजको नाउँमा चाहिँ तेस्रो आँखाभन्दा कविता राम्रा हुन्, त्यो मान्छेको अपेक्षा रहेको हुन्छ। अब हेर्नुहोस्, यो समय अवधिमा पाठकको पनि मानसिक स्तर, बौद्धिक स्तर विकास भइसकेको छ। अब पहिले हामीलाई जुन कविताहरू मन पर्थ्यो एलपी स्कुल पढ्दा, आज ती कविता मन पर्दैनन्। आज त्योभन्दा हामी उच्च खोज्छौँ। आफ्नो पनि मानसिक स्तर, बौद्धिक स्तर विकास भएको छ। र जसले गर्दाखेरि पाठकले कुन तरिकाले लिन्छन् म भन्न सक्दिनँ। तर अहिलेसम्म
कागजको नाउबाट मैले जति फिडब्याक भेटेको छु त्यो फिडब्याक चाहिँ मैले भेटेको फिडब्याक चाहिँ सकारात्मक छ। तर अर्को कुरो पनि तपाईँले ध्यानमा राख्नु, हिजो आजको जुन फिडब्याक हो यो मैले मेरो समीक्षाको किताबमा पनि लेखेको छु, यो चाहिँ सम्पूर्ण सकारात्मक हुन्छ। र आजको सामाजिक सञ्जालमा कसैले पनि नकारात्मक कुरा लेख्दैन। र तपाईँले जे लेख्नुहोस् त्यो राम्रो, सुन्दर, उत्कृष्ट, सराहनीय, वाह वाह लेखिएको हुन्छ। र त्यसमा चाहिँ म चाहिँ फुर्किन्न र म कसैलाई तपाईँहरूलाई पनि बिचबिचमा सोध्छु, वास्तविक तरिकाले चाहिँ यहाँ केही कमी कमजोरी छ भने ती कुराहरू गर्नुहोस् भन्ने कुराहरू चाहिँ म सोध्छु। र अहिले मैले भेटेको प्रतिक्रियाहरू चाहिँ सकारात्मकै छन्। अर्को कुरो तपाईँले भन्नुभयो कागजको नाउ र तेस्रो आँखो। तेस्रो आँखो भन्दा कागजको नाउको कविताहरू फरक छन् भन्नुभयो, अलिक छोटा छन्, अलिक भिन्न छन्। 2023 को 19 जनवरीका दिन म अर्को एउटा कविता किताब निकाल्ने प्रयासमा छु। त्यसमा अझै बेग्लै हुन्छ। 19 जनवरी चाहिँ किन? 19 फेब्रुअरी 19 फेब्रुअरी चाहिँ किन? होइन, त्यो 1 वर्ष हुन्छ यसपालि किताब निकालेको, ठिक्क त्यसको 1 वर्षपछि। र त्यस दिन शेरमान जयन्ती पनि पर्छ। र त्यो मेरो एउटा टार्गेट हो। त्यो टार्गेटमा म निकाल्ने प्रयासमा छु। त्यसका पनि अलिकति भिन्न पार्ने प्रयासमा छु। र यो कविता कृतिको जुन चाहिँ फिडब्याकको कुरा गर्नुभयो, यस्तो लाग्दछ यो सकारात्मक फिडब्याक हुँदाखेरि त्यही विधाको पुस्तकहरू फेरि प्रकाशन गर्न त्यो सर्जकलाई उत्साह हुँदो रहेछ भन्ने खालको कुरो हो क्या? किनकि तपाईँले अनुवाद कथा एउटा निस्केपछि अर्को निस्किएन कथा सङ्ग्रह, तर कविता त्यसपछि एकदमै जसलाई धडाधड भनिन्छ नि, तेस्रो आँखो, कागजको नाउ, अब फेरि अहिले घोषणा गरिदिनु भयो, 1 वर्ष अघि नै घोषणा गरिदिनु भयो, अब 1 वर्षपछि अर्को निस्किन्छ। अब रुद्र बराल सरबाट अब वर्षी नै 19 फेब्रुअरी एक-एकवटा कविता कृति पाठकहरूले पाउँछन् क्या? प्रत्येक वर्ष त भन्न सकिँदैन, हेर्नुहोस्, किनभने समय भनेको चिज स्वतन्त्र हुन्छ। त्यसलाई हामी पक्रेर राख्न सक्दैनौँ। सुविधा भएको खण्डमा म प्रयासरत रहन्छु। 23 सनको चाहिँ 19 फेब्रुअरी आइतबार पनि परेको छ। त्यसले गर्दा मेरो एउटा टार्गेट छ, त्यो चाहिँ एउटा लक्ष्य हो। होइन, हेर्नुहोस्, एउटा कविता कृतिमा 30वटा 35वटा कवितै हुन्छन्। हजुर, तपाईँ त एकै महिना 30-35वटा कविता लेख्नुहुन्छ त, अनि किन 1 वर्ष एउटा मात्रै निकाल्ने? होइन, त्यस्तो त हेर्नु, त्यो एटिएमबाट पैसा निकाले जस्तो त होइन कुराहरू। कविता भनेको एकाउन्टमा पैसा छन्, एटिएममा गयो झिको भने जस्तो त हुँदैन। कोही बेला लेखिन्छ। हिजो मैले 2टा कविता लेखेँ, त्यो सामाजिक सञ्जालमा मैले हालेको छुइनँ। 2टा कविता लेखेँ, तर कोही बेला तपाईँको 1 महिना पनि कविता लेखाइ हुँदैन। अरू म फगत कविता लेख्छु भन्ने कुरा होइन। मेरो अब यो समीक्षाको किताब तपाईँले आज देख्नुभयो कम्प्युटरमा रेडी छ। 11 जना कविहरूको समीक्षाहरूलाई लिएर र समीक्षा किताब लेख्दैछु। अरू कथा म फेरि सामाजिक सञ्जालमा फटफट हाल्दैछु र कथाको पनि एउटा टार्गेट छ। कथा पनि मेरो आदि कथा चाहिँ भयो अब एउटा पुस्तकको लागि। र कथाको क्षेत्रमा म अलिक हतारिन्न, किनभने मेरो चरित्रहरूको खोजीमा अल्मलिँदाका कथा भन्दा यी कथाहरू अलिकति भिन्न हुन् भन्ने म प्रयासमा छु। विषयगत तरिकाले होइन, त्यसको संरचनागत शिल्पगत तरिकाले अलिक भिन्न हुन् भन्ने प्रयासमा छु। र अलिक समय लाग्छ। र म कथा पनि गर्दैछु। अनुवाद त 5वटा पुस्तक गरेँ। अरू एउटा पुस्तक मलाई अनुवाद गर्न रहर छ, तर समयले अब सब काम गर्न कति साथ दिन्छ तिनै कुराहरू छन्। त्यो पनि हो कुरो, किनभने यता शिक्षण पेसामा पनि जडित हुनुहुन्छ, त्यतापट्टि पनि छ, सामाजिक संस्थाहरूमा पनि जडित हुनुहुन्छ। त्यो एउटा व्यक्तिले घर पनि सम्हाल्नु पर्ने हुन्छ। त्यही माथि अब कम्प्युटरमा बसेर त्यो लेख्ने समय पनि अब हुन त हो, मान्छे व्यस्तता जीवनमै धेरै कामहरू गर्दा रहेछन् मान्छेहरू, र समयको जुन चाहिँ उपयोग भनिन्छ नि,
त्यो उपयोग चाहिँ अब यस्ता खालका मान्छेले गर्दा रहेछन् भन्ने खालको कुरो हामीले थाहा पाइसकेका छौँ र त्यसैले होला विधा पछि विधाका पुस्तकहरू निस्किरहेका छन्। यो अत्यन्त सुखद समाचार हो असमेली साहित्यको लागि भनौँ। अब यो ब्लगबाट नवीन कविहरूले पनि केही पाउनु पर्दछ, जानकारी केही पाउनु पर्दछ, उहाँहरूले पनि सिक्ने केही कुराहरू बराल सरबाट पाउनु पर्ने छ भन्ने खालको उद्देश्य पनि मेरो रहेको छ। त्यसैले नै त यो ब्लग बनाइएको हो र म त्यस्तै खालको प्रश्न एउटा यहाँ राख्दैछु। र कविता लेख्ने अघि नवीन कविहरूले के विषयमा बढी ध्यान दिनुपर्ने हुन्छ? हेर्नुहोस्, कविता भनेको चिज चाहिँ यो चाहिँ तपाईँको जबरजस्ती लेख्ने कुरा होइन। जबरजस्ती म कवि हुन्छु भनेर तपाईँले आफै भनिसक्नुभयो। मेरो थालनी अनुवादबाट भएको हो, त्यहाँबाट मैले कथा लेखेँ, निबन्धको पुस्तक पनि एउटा निस्किसकेको छ। गर्दै गर्दै म गएर कवि भएँ, समयले मलाई कवि बनायो। एउटा टाइम मैले सोचेको कुरा होइन त्यो, कविता लेखेर म कवि हुन्छु भन्ने चाहिँ मेरो सोचाइ थिएन। म कथा विधाप्रति नै मेरो अधिकै आग्रह थियो, अध्ययन पनि कथामा थियो मेरो। र एक नम्बर कुरो त आन्तरिक हुटुटी हुनुपर्छ कविता लेख्ने, तपाईँको भित्री चाहना हुनुपर्छ म कविताको लागि फिट हो कि होइन त्यो। दुई नम्बर कुरो रेडिमेड त कवि बनेर आएको हुँदैन, प्रयास पनि चाहिन्छ, आफ्नो प्रयास चाहिन्छ। र कविता लेख्ने मान्छेले पहिलो कुरो कविता पढ्नुपर्छ, विभिन्न कविता पढ्नुपर्छ, केवल नेपाली कविता पढ्नुपर्छ भन्ने होइन, संसारका विभिन्न कविताहरू पढ्नुपर्छ एक। दुई नम्बर कुरो कविता मात्रै पढेर कविता लेख्न सकिँदैन, त्यो त नकल हुन्छ, अनुकरण हुन्छ। कविता मात्रै लेखेर सकिँदैन, समाज पढ्नुपर्छ, समाजलाई पढ्नुपर्छ, मान्छेको मानसिकतालाई पढ्नुपर्छ, मान्छेको गतिविधिलाई पढ्नुपर्छ, देशको अर्थनीति, राजनीति, समाजनीति, देशकाल, यी सबै चिजहरूको गहन मनन हुनुपर्छ, सोच हुनुपर्छ, विश्लेषण हुनुपर्छ। अनि कार्यकारण कुराहरू जान्नुपर्छ, यो कुरो किन भयो, यस्तो किन भयो, यस्तो किन भएन, यसको कारण के हो, यी कुराहरू द्वन्द्वात्मक कुराहरू, यी कुराहरू मान्छेले जान्नुपर्छ। अनि भाषा ज्ञान चाहिन्छ, सही शब्दले सही तरिकाले उतार्न सक्नुपर्छ त्यसलाई। र भाषा ज्ञान त अध्ययनबाट बढ्छ, शब्द ज्ञान चाहिन्छ। किनभने कविताको कुरा अलिकति बेग्लै हो, कवितामा एउटा शब्दले पनि धेरै कुरा यताउता पारिदिन सक्छ। र एकदम प्रपर वर्ड इन प्रपर अर्डर, ठिक शब्द ठिक अर्डरमा बसाउन सक्नुपर्छ। र त्यसले गर्दाखेरि शब्द ज्ञान चाहिन्छ, भाषिक ज्ञान चाहिन्छ, हिज्जेहरू पनि सिक्नुपर्छ। किनभने भाषा एउटा सृजना भन्ने बित्तिकै त्यहाँ हिज्जेको कुरा पनि आउँछ, व्याकरणको कुरा पनि आउँछ, विषयको कुरा पनि आउँछ, शैलीको कुरा पनि आउँछ, यी सबै कुराहरू आउँछन्। अनि बिम्ब प्रतीक के हो ती कुराहरू जान्नुपर्छ, मिथक के हो ती कुराहरू जान्नुपर्छ। कविताको ग्रामर अलिकति अध्ययन गर्नुपर्छ। अनि कविता चाहिँ कसरी, कुनै पनि चिजमा, संसारको कुनै चिज बाँकी छैन जुन चिजमा कविता लेखेका छैनन् मानिसले, कुनै पनि चिजमा कविता लेखिएको हुन। अरे एउटै विषयलाई, घामलाई लिएर लाखौँ कविताहरू छन्, जुनलाई लिएर लाखौँ कविता छन्, गुलाबलाई लिएर लाखौँ कविता छन्। एउटै विषयलाई लिएर हजार लाख कविताहरू लेखिएकी छन्, दिनमै धेरै। हामीले पनि अब युद्धलाई लिएर 75वटा कविता भेला पारिसक्यौँ, फागुनलाई लिएर 52वटा कविता हामीले प्रकाश गरिसक्यौँ, अझै धेरै हामीले समेट्न सकेनौँ। एउटै विषयलाई पनि लिएर कविता लेखिन्छ, तर त्यो विषयको प्रेजेन्टेसन, त्यसको प्रस्तुतिकरण कस्तो तरिकाले तपाईँ गर्नुहुन्छ, अरू त्यहाँ केही मेसेज दिन खोज्नुहुन्छ, त्यो चाहिँ कुरा हो। चिया आइसकेको छ, रातो चिया, यहाँ रातो चिया यसरी पिउँदै चिया कविता अब चिया पिउँदै अनि फेरि कविताको कुरा गर्दा यसको आनन्दै भिन्दै छ नि त। र अघि अब फेरि त्यो कुराहरू हामी फेरि चियापछि अघि कुरा गर्नुहुँदै थियो बरल सर, कविता लेख्ने अघि के विषयमा ध्यान दिनुपर्छ भन्ने खालको कुरो, यो शब्दकोशको कुराहरू। हजुर, शब्दकोशका जुन कुराहरू छन्, शब्दकोश पनि सङ्ग्रह गरेको राम्रो। अहिले त अनलाइन पनि विभिन्न शब्दकोशहरू छन्,
तर अनलाइन शब्दकोशलाई त्यति आधारमा लिन गाह्रो पर्छ। विभिन्न टाइपका छन् र त्यो अलिकति आधारमा लिन गाह्रो पर्छ र शब्दकोश चाहिँ किनेरै वा तपाईँको नेपाली बृहत शब्दकोश त्यो अनलाइनमा पनि पाइन्छ, त्योहरू डाउनलोड गर्न सकिन्छ। शब्दकोशको अलिकति व्यवहार चाहिँ गर्नुपर्छ, त्यसो हुँदा आफूले शुद्ध गर्न सकिन्छ। अनि अर्को कुरो नवीन कविहरूले ध्यान दिनुपर्ने कुरा के हो भने, म कविता लेख्छु फलानालाई दिन्छु उसले सच्याइदिन्छ, यो चाहिँ परम्परा बेसी धेर दिन टिकाउनु हुँदैन। त्यो अर्कालाई भरोसा गरिराख भने आफ्नो जुन ऊ हो मानसिक बल हो त्यसमा कमजोरी आउँछ र आफूले सिक्ने चेष्टा गर्नुपर्छ। नजानेको कुराहरू सोध्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर म लेख्छु प्रेसमा दिन्छु, प्रुफ हेर्ने मान्छेले हेरिदिन्छ, त्यो खालकोबाट चाहिँ अलिकति जोगिन खोज्नुपर्छ। अनि अर्को कुरो, हाम्रा कविहरूको ठुलो समस्या मैले के देखेँ भने समीक्षाका कुराहरू पढ्दैनन्। समीक्षाका किताबहरू पढ्नुपर्छ। समीक्षाका किताब पढ्दाखेरि कविताको कमी कमजोरी कहाँ हुँदो रहेछ त्यो थाहा पाइन्छ। अब म हेर्नुहोस्, म आफू पनि कविता लेख्छु, आफू पनि समीक्षा गर्छु। मलाई समीक्षकको कुर्सीमा बसाउनु र कविको कुर्सीमा बसाउनु भने मेरो दुई खालको कुराहरू हुनसक्छ। हेर्नुहोस् है। र त्यसले गर्दाखेरि एकखेप समीक्षकको ऐनामा गएर पनि आफूले हेर्नुपर्छ आफ्नो कविताहरूलाई। आफै समीक्षक, आफ्नो कविताको पहिले आफै समीक्षक हो र ती कुराहरू पनि हामीले हेर्नुपर्छ। अरू समीक्षाका पुस्तकहरू पढ्नुपर्छ। अनि ट्रेन्ड पनि अलिकति हेर्नुपर्छ, अहिले कविताको कुन ट्रेन्ड छ, कविता अहिले कता जाँदैछ, यी कुराहरू पनि गर्नुपर्छ र अध्ययन चाहिँ गर्नुपर्छ। तर आजको जुन पिँढी छ मलाई विश्वास छैन बहुत अध्ययन गर्छन् भनेर, 2-4 जना गर्छन् मैले जान्दा। र हामी पनि हेर्नुहोस्, हामी पहिलेको जति अध्ययन गर्न सक्दैनौँ, तर हामीले विद्यार्थी जीवनमै वा त्यसपछिको जीवनमा पर्याप्त अध्ययन गऱ्यौँ। अहिले पनि अब खाँजो अनुसार अध्ययन गर्नुपर्ने हुन्छ। अहिले सुविधा पनि छ, अनलाइन पनि विभिन्न चिजहरू पाइन्छ। अगाडि त गुनासो थियो, हाम्रो यहाँ पर्याप्त पुस्तक पाइँदैन भन्ने खालको गुनासो थियो र तपाईँले त्यो मौका चाहिँ नगुमाउनु होला अध्ययनको। अहिले अनलाइन अर्डर गर्दा घरमै पुस्तक पाइन्छ। तपाईँको अनलाइनमै पनि हेर्न सकिन्छ, बहुत चिजहरू अपलोड भएका हुन्छन्, ती पढ्नुपर्छ। अफलाइन किताबहरू घरमा मौजुद राख्नुपर्छ, अनलाइन मात्रै भरोसा होइन। किताबहरू मौजुद राख्नु, जतिखेर चाहियो त्यतिखेर म पातो पल्टाएर हेर्न सक्छु। अब यहाँ तपाईँले धेरै किताब देख्नुभयो, कृष्णजीले भन्नुभयो, तर यी सबै किताब म एकरो बिहानदेखिबाट बसेर बेलुकासम्म पढ्ने होइन क्या। जतिखेर प्रयोजन हुन्छ, जहाँ जुन पल्टाउनु पर्ने हुन्छ त्यो ठपक्क त्यो चिज त्यहाँनिर भेटियोस् र किताब अलिकति सङ्ग्रह गर्नुहोस्। लेख्ने कम्ती पढ्ने बढी त्यो मानसिकता भयो भने हामीले यो साहित्यको जुन चाहिँ गुण तत्त्व हो त्यो थम्याउन चाहिँ सकिन्छ। बुझ्न चाहिँ अब कति के बुझ्न सकिएला, कमसेकम थम्याउन सकिन्छ। सोच र अहिले के कस्तो खालको सोचको प्रयोजन छ र समाजले कस्तो खालको सोच चिन्तन खोज्दैछ त्यो कुरो विशेष गरेर सर्जकहरूले थाहा पाउनु पर्दछ। अहिले अघि कुरा भनिसक्नुभयो, जातीय अस्मिता र नारीबोधका जुन चाहिँ कविताहरू बढी लेखिँदैछन् र त्यो सोच अहिले आएको छ र अहिले पर्यावरणका कविताहरू पनि आउँदैछन्। हो, त्यो पनि एउटा सोच हो, किनभने पर्यावरण स्वच्छ रहँदा नै जीवकुल पनि रहने हो र त्यस्ता खालका सोचहरू आउँदैछन् र हाम्रा यो कुराकानी जारी रहनेछ। तपाईँहरू अन्तसम्म हेरिरहनु होला। जति पनि कुराकानी मैले यो काव्य विधा केन्द्रित कुराकानी गर्ने प्रयास गरेका छौँ। अब यसमा अनुवाद पनि, कथालाई पनि, अरू कुराहरू, संस्था सङ्गठन विभिन्न कुराहरू भित्राउनु भने यो दिनभरि पनि सकिँदैन। र एउटा विशेष यहाँ विधालाई लिएर नै कुरा, यो समीक्षामा पनि मैले काव्य विधा नै भित्राएको छु। समीक्षाको पुस्तक पनि अब तपाईँको निस्किँदैछ। केवल कविता पुस्तककै मात्रै समीक्षा गर्नुभएको छ उहाँले र यस पुस्तकले विशेष गरी कवि र काव्यानुरागी पाठकलाई के वार्ता दिन खोजेको छ? अब हेर्नुहोस्, समीक्षाको पुस्तक निकाल्नुमा चाहिँ अनेक कुराहरू छन्, कठिनाइहरू पनि छन्। मैले 11वटा समीक्षा लिएर एउटा पुस्तक निकाल्दैछु 11 जना कविको।
11 जना कविमा 10 जना कवि नवीन कवि छन्, एक एकवटा मात्रै जसको कृति निस्केको छ। त्यसमा मैले निलिमा आचार्यलाई पनि अन्तर्भुक्त गरेँ। पछि निलिमा आचार्यको अर्को एउटा कृति पनि निस्कियो, तपाईँको यो रजत भन्ने उपन्यास निस्कियो। तर मैले त्योभन्दा अगाडि नै गरेका कुराहरू हुन् र जसको एउटा मात्र कृति छ, कविता भन्ने मात्रै कुरा होइन, जसको सिङ्गल कृति छ, अरू त्यो कविता कृति छ। ती सर्जकहरू मैले 10 जना लिएको छु। त्यसमा मैले नव सापकोटाज्यूलाई राखेको छु। नव सापकोटाका 4वटा कविता कृति निस्केका छन्, अनुदित कृतिहरू निस्केका छन्, सम्पादित कृतिहरू निस्केका छन्। उहाँको धेरै योगदान छ। अब यहाँ एउटा प्रश्न आउँछ, नयाँ छिमलका साहित्यकारका बिचमा नव सापकोटालाई किन ल्याइयो? यो ठुलो प्रश्न, अरू किन ल्याइयो? अब नव सापकोटालाई मैले ल्याउनुको कारण चाहिँ के हो भने, हामी असममा नेपाली साहित्यको कविताको क्षेत्रमा समकालीन धाराभित्रको 1980 सन मान्छौँ। 1980 सन पछिबाट यहाँ समकालीन धारा भित्रियो भन्छौँ हामी। त्यसमा हाम्रो सर्वमान्य एउटा ऊ छ। र यो समकालीन धारा भित्र्याउनेमा प्रमुख भूमिका लिएको थियो नव सापकोटाको युक्लिप्टस आउने पिँढीलाई आशीर्वाद। अनि युद्धवीर राणाको चिहान नपाएका तकमाहरू 81 मा निस्कियो, 1 वर्ष पछि निस्कियो। त्योभन्दा अगाडि यो समकालीन धाराको कुराहरू चलेका हुन्। जस्तो कि अविनाश श्रेष्ठले जुन कविताहरू लेख्नुहुन्थ्यो, उहाँको किताब पछि निस्कियो। कोलाजमा जुन कविताहरू पाठ हुन्थे, ती कुराहरू थिए। तर मैले त सङ्कलित कुराहरू ल्याउनु पर्ने भयो त्यो समयको। र मैले नव सापकोटालाई चाहिँ असमको यो जुन समकालीन धाराको प्रवर्तकको रूपमा उहाँलाई त्यस पुस्तकमा अन्तर्भुक्त गरेको छु। अनि त्यस पछाडि माझको छिमलका कविहरू छैनन्। मैले सिनियरहरूलाई पनि सबैलाई राख्न खोजेको छुइनँ। त्यसको कारण चाहिँ के हो भने, यो लकडाउन पछि जुन नयाँ कविहरू आए, यी प्राय कविसित एउटा हाम्रो आत्मीय सम्बन्ध पनि भयो। तपाईँको होस्, मेरो होस्, लक्ष्मणजीको होस्, धेरैको हामीले सहयोग पनि गऱ्यौँ। हामी इन्द्रणी प्रकाशनले गऱ्यौँ, नेपाली साहित्य सभाले गऱ्यौँ। अनि एउटा कविताको जब ट्रेन्ड आयो, ट्रेन्डलाई अलिकति माथि लैजाउँ न, उहाँलाई पनि अलिकति प्रोत्साहन दिउँ न, अहिले त सुविधा छ भनेर मैले असमका कविहरूलाई लिएँ। 11 जनामा 1 जना त अब ज्येष्ठ भइहाल्नु भयो। अरू 10 जनामा 7 जना मैले असमका लिएँ, 3 जना असमका बाहिरका लिइरहेछु। उहाँहरू 3 जनाको पनि एक एकवटा पुस्तक मात्रै छन् अहिलेसम्म। अनि असम बाहिरको कविहरूको लिनुमा पनि कुरा छ, किनभने हामी असमको साहित्य र उसको दार्जिलिङको साहित्य वा डुवर्सको साहित्य, सिक्किमको साहित्यलाई त्यो दुधको दुध पानीको पानी छुट्याउने होइन। हाम्रो एउटा मिक्सअप हुनुपर्छ। यहाँकाले उताको कुराहरू, उताकाले यताको कुराहरू भेट्नुपर्छ, जान्नुपर्छ। र त्यो हिसाबले मैले उताका 3 जना कविहरूलाई लिएर, सम्पूर्ण नयाँ कविहरूलाई लिएर मैले लेखेको। अब समालोचनाको पुस्तकको एउटा समस्या छ, तपाईँलाई पनि त्यो कुरा थाहा होला। ज्ञानबहादुर छेत्रीजीको लागि पनि मजाले थाहा होला, लक्ष्मणलाई पनि थाहा होला, मोहन सुवेदीजीलाई पनि थाहा होला। समालोचनाको पुस्तकमा चाहिँ के हुन्छ भने, मैले 11 जनाको किताबको समालोचना लेखेँ। अरू तपाईँको 33 जनाको लेखिनँ समालोचना। मानौँ हामी 44 जना कवि छौँ, मैले किताब छन्, 11 जनाको लेखेँ। अब 11 जना कविहरूको त कविता निस्किहाल्यो समीक्षा, र उहाँहरू ढुक्कले बस्नुहुन्छ। अनि 33 जनाले चाहिँ हाम्रो चाहिँ समीक्षा लेखेन छ भन्ने खालको एउटा धारणा हुन्छ। र त्यो किताबप्रति उहाँहरूको सकारात्मक सोच अलिक कम्ती हुने सम्भावना हुन्छ। र यो चाहिँ समालोचनाको एउटा ठुलो चुनौती हो। र म सोच्दैछु कतिपय कुरा चाहिँ अब के हो म बुझ्दिनँ। मैले फेसबुकमा एउटा आह्वान एउटा दिएको थिएँ, पहिलो पुस्तक जसको निस्केको छ 10 सनदेखि यता तपाईँलाई सम्पर्क गर्नुहोस् भनेर। कुनै 1 जना कविले मसित सम्पर्क गर्नु भएन, कुनै 1 लेखकले पनि गर्नु भएन। अरू त्यतिखेर सम्पर्क गर्नुहुन्थ्यो भने अरूबाट 2-1 किताब सायद त्यहाँ भराउन सकिन्थ्यो होला। र कसैले पनि त्यहाँ सम्पर्क गर्नु भएन। 1-2वटा किताब चाहिँ मैले त्यहाँ भराउन सकिनँ, इच्छा हुँदाहुँदै परवर्ती उसमा त्यो ल्याउने छु। र मेरो उद्देश्य चाहिँ नयाँलाई प्रेरणा दिनु हो। त्यसमा 6 जना पुरुष, 5 जना महिलाहरू राखिएको छ। महिलामा 1 जना असम बाहिरकी हुनुहुन्छ। र नयाँ पिँढीलाई प्रोत्साहित गर्नका लागि नि मैले यो गरेको। अरू अहिले त अब कविताको किताब त निस्केका छन्,
नयाँ पिँढीबाट उपन्यास एउटा निस्कियो, कथाको किताब त नयाँबाट निस्केको मलाई थाहा छैन र त्यसले गर्दा यो कवितालाई अलिकति माथिल्लो जाउँ भनेर अरू कवितामा मात्रै लागेर चाहिँ हुँदैन। साहित्यको सामग्रिक कुराहरू चिन्ता गर्नुपर्छ, कथा पनि लेख्नुपर्छ, निबन्धहरू लेख्नुपर्छ र नयाँ कविले ती कामहरू पनि गर्नुपर्छ, एउटै विधामा अड्किने होइन। ठिक छ, भन्नुहोस्। र हो थुप्रै कुराहरू गरियो र बाँझो बारी जोत्नु त्यति सजिलो कहाँ छ र त्यस्ता खालका कुराहरू यहाँ थुप्रै राख्नुभयो र अब यो म लम्ब्याउन चाहन्न, यो ब्लगलाई म यतिमै सक्न चाहन्छु र यति समय दिनुभएकोमा बराल सरलाई धन्यवाद छ। र अब म यस अन्तर्वार्तापछि नै यहाँबाट रुक्मिणी भवनबाट निस्केर जानेछु र तपाईँहरूले थुप्रै कुराहरू कविता विधामाथि जुन चाहिँ कुराहरू बराल सरले राख्नुभयो, थुप्रै कुराहरूको जानकारी यस ब्लगबाट पाउनुभयो भन्ने म आशा चाहिँ गर्दछु, विश्वास पनि छ। र त्यस्तै म जहाँ पनि जान्छु र त्यस्ता खालका सर्जक जसले केही दिन सक्दछ अथवा केही दिइरहेको छ पुस्तक अथवा उसको रचनाबाट, र त्यस्ता खालकालाई चाहिँ म मेरा ब्लगमा भित्राउने गर्दछु र हजुरहरू समक्ष ल्याउने प्रयास गर्दछु। र सुन्दर भेटघाट भयो र यसरी अब हामी घर बाहिर छौँ र अब घर जाने विश्वनाथ चाडले जाने र सुन्दर यात्रा शुभ होस्। यात्रा शुभ होस् र तपाईँको पनि शुभ होस्। के काम गर्दै हुनुहुन्छ गर्नुहोस् र म घरतिर लाग्यो। तपाईँलाई के कस्तो लाग्यो यो आजको ब्लग, बराल सरसितको जुन चाहिँ हाम्रो भेटघाट र एउटा छोटो अन्तर्वार्ता के कस्तो लाग्यो कृपया प्रतिक्रिया गर्नुहोला र राम्रो लाग्यो भने अब यो च्यानल जुन चाहिँ हो कृष्ण क्रिएसन त सब्सक्राइब पनि गर्न नभन्नुहोला र धन्यवाद। आजलाई यति नै।